घरको अभागी त जेठी बुहारी मात्र हुन्छ। जेठी बुहारीले चाहिँ सासू ससुरा नन्द देवरलाई जति स्याहारे पनि, जति अब टाइम टु टाइम हरेक थोक पुर्याए पनि उसले पाउने भनेको अब्जस मात्र हुन्छ, जस त पाउँदैन। अनि केही कुरामा खुसी पनि हुँदैन, हरेक कुरामा मुख ठुस्स परेको हुन्छ, खोइ किन थाहै छैन। अनि त्यही घरमा कान्छी बुहारी अलिकति मिठो बोलेर आमा बुवा भनिदियो भने राम कति खुसी हुन्छ, कति राम्रो, कति बेबारी भनेर भन्छ। तर गर्न चाहिँ केही गरेको हुँदैन, एक गिलास पानी पनि दिएको हुँदैन। तर जेठी बुहारीलाई चाहिँ टाउकोमा आउने भनेको व्यवहार, काम, परिवारको हरेक सदस्यको कारोबार त्यही मात्र थापिन्छ। त्यो बाहेक चाहिँ अरू केही हुँदैन। जसरी आगो बाल्दा दाउरा ठेल्नुपर्छ, त्यसरी नै जेठी बुहारीको टाउकोमा आउने भनेको अब्जसको मात्र हो। जस त कहिले जिन्दगीमा आउँदैन। धेरै फरक गर्छ के परिवारको मान्छेले जेठी बुहारीलाई धेरै नै फरक गर्छ।